सम्पूर्णमा नमस्कार। तपाईहरु सबैलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखाधिकृत अन्तर्गतको द्वितीय पत्र मा एकाइ 3 अन्तर्गत 3.5 मा रहेको सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र भन्ने टपिक अन्तर्गत पार्ट 1 मा सार्वजनिक व्यवस्थापनको अवधारणा तथा परिचय बारे छलफल गर्न गइरहेको छु। एउटा कुरा चाहिँ तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भने सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्रलाई सबैले चाहिँ एउटा चाहिँ सेम अवधारणा हो वा उस्तै हो नि, ती नै एउटै हो कुरा भन्ने कुरा जस्तो गरेर हुन्छन्। हो, त्यो एउटै त हो, तर अलि फरक छ, सूक्ष्म भिन्नता छ। सार्वजनिक व्यवस्थापन भनेको एउटा अवधारणा हो भने निजामती सेवा र कर्मचारी तन्त्र यी दुई भनेका चाहिँ संयन्त्र, विधि, संस्थाहरू हुन्। निजामती सेवा भनेको संयन्त्र वा संस्था हो, कर्मचारी तन्त्र पनि त्यही हो, संयन्त्र वा संस्था, ढर्रा वा अड्डा हो। भने सार्वजनिक व्यवस्थापन भनेको अवधारणा हो, त्यो एउटा चाहिँ ठिक छ, दर्शन वा अवधारणा हो। यो कुरालाई चाहिँ बुझ्नु होला। ल सुरु गरौँ है त। सार्वजनिक प्रशासनको अवधारणा तथा परिचयलाई सुरु गरौँ। सार्वजनिक व्यवस्थापनलाई चाहिँ हामी सार्वजनिक प्रशासनको आधुनिक अवधारणा हो भन्छौँ। सार्वजनिक प्रशासन जुन पहिला थियो, जसलाई हामी चाहिँ तपाईको ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसन टिपिए पनि भन्छौँ। सार्वजनिक प्रशासन पहिलाको जुन सरकारी संयन्त्र थियो त्यो चाहिँ निजी क्षेत्रका राम्रा सिद्धान्त वा अवधारणाले अपनाएको थिएन। त्यो चाहिँ बढी प्रक्रियामुखी थियो, नतिजा दिन्थेन त्यसले। त्यसलाई चाहिँ हटाएर, त्यो हटाउनु भन्दा पनि त्यसलाई त्यही स्थायी राखेर त्यसमा चाहिँ नयाँ कुराहरू एड गरियो। अर्थात् नयाँ कुराहरू एड गरियो, त्यो चाहिँ निजी क्षेत्रका राम्रा गुणहरू त्यसमा एड गरियो। त्यो निजी क्षेत्रका राम्रा गुणहरू एड गरेर जुन चाहिँ नयाँ व्यवस्थापन बन्यो, त्यसलाई हामी भन्छौँ सार्वजनिक व्यवस्थापन। यसलाई चाहिँ सार्वजनिक व्यवस्थापन PM वा NPA, न्यू पब्लिक तपाईँको म्यानेजमेन्ट पनि भनिन्छ। कुरा उयो हो। सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक प्रशासनको आधुनिक अवधारणा हो। सार्वजनिक प्रशासन भनेको सरकारी प्रशासन भनौँ, अब त्यसको आधुनिक अवधारणा हो, जुन परम्परागत निर्देशन र नियन्त्रणमूलक प्रशासनभन्दा अलिक फरक छ। नियन्त्रणमूलक प्रशासन पहिलाको जुन हाम्रो थियो त्योभन्दा अलिक फरक छ। वर्तमानमा यसलाई प्रतिस्पर्धी, नतिजा दिने प्रतिस्पर्धी र प्रभावकारी प्रशासनको रूपमा लिइन्छ। यसले सुधारिएको र सबलीकृत निजामती सेवा र कर्मचारी तन्त्रको अपेक्षा गर्दछ। अब यसले चाहिँ मैले पहिला पनि भनेको थिएँ, सार्वजनिक व्यवस्थापन भनेको अवधारणा वा दर्शन हो भने निजामती सेवा र कर्मचारी तन्त्र भनेका तपाईँको सिस्टम, तपाईँको विधि वा संयन्त्र संस्थाहरू हुन्। त्यही भएर यो सार्वजनिक व्यवस्थापनले के अपेक्षा गर्दछ भने निजामती सेवा र कर्मचारी तन्त्र चाहिँ सबल हुन्, सुधारेको हुन् भन्ने तपाईँको अपेक्षा गर्दछ। निजामती सेवा र कर्मचारी तन्त्र के हुन् त? संयन्त्र हुन्। यिनलाई चाहिँ सुधार्ने काम कसको हो? यिनलाई चाहिँ सुधार्ने अपेक्षा कसले लिएको छ? सार्वजनिक व्यवस्थापनले। अब अर्को स्लाइडतर्फ लागौँ। सार्वजनिक व्यवस्थापनको अन्तिम जिम्मेवारी सरकारको हो। सार्वजनिक व्यवस्थापनलाई ह्यान्डल गर्ने काम सरकारको नै हो। सरकारले चाहिँ आफ्नो पुरानो जुन ढर्रा थियो त्यसमा अलिक सुधार गरेर सार्वजनिक व्यवस्थापन ल्याएको हो, हामी सबैलाई थाहा छ, जसले सार्वजनिक प्रशासनलाई जीवन्त र गतिशील संयन्त्रको रूपमा अर्थ्याउँछ। पुरानो वेबेरियन ढाँचाले प्रक्रियामा ध्यान दिन्थ्यो भने सामाजिक व्यवस्थापनले चाहिँ प्रदर्शनलाई प्राथमिकता दिन्छ। प्रदर्शन भनेको एक्सनलाई, एक्टिभिटीलाई प्राथमिकता दिन्छ भन्न खोजेको, डेमोन्स्ट्रेसन भन्न खोज्नुभन्दा पनि एक्सनलाई प्राथमिकता दिन्छ। जुन म्याक्स वेबरको सिद्धान्तलाई प्रयोग गरेर चाहिँ जुन पुरानो चाहिँ ढर्रा थियो, जसले चाहिँ रुलहरू नै हुनुपर्छ, प्रक्रियामा ध्यान दिने ऱ्याटेपिजम थियो, जुन पहिला लाल फिताशाही तन्त्र भन्छौँ नि, एउटा रेड फाइल चाहिँ एउटा अड्डाबाट अर्को अड्डामा जाने जुन किसिमको जुन प्रणाली थियो, प्रक्रियालाई मन पराउने प्रणाली, त्यो ढाँचालाई ध्यान दिन्थ्यो भने पुरानो जुन सार्वजनिक प्रशासन थियो, यसले चाहिँ केलाई ध्यान दिन्छ? प्रदर्शन वा एक्सन, एक्टिभिटीलाई ध्यान दिन्छ सार्वजनिक व्यवस्थापनले। यो अवधारणा 1970 र 80 को दशकमा नव उदारवादी सिद्धान्तबाट सशक्त बनेको हो। यो 1970 को 80 को दशकमा के भयो चाहिँ बेलायतबाट चाहिँ मार्गरेट थ्याचरले चाहिँ थ्याचर्स डक्ट्रिन ल्याउनु भयो वा सिद्धान्त भन्छौँ हामी त्यसलाई। उनले चाहिँ 1980 को दशकमा वा 1970 को अन्ततिर चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिक खुल्ला छोड्ने उदारवादी शैली उनले चाहिँ अपनाउनु भयो र संसारभरिका सबै सरकारहरूले चाहिँ निजी क्षेत्रलाई चाहिँ कम रेगुलेट गर्न थाले र उदारवादी शैलीहरू अपनाउन थाले। अब त्यो कारणले चाहिँ निजी क्षेत्रले चाहिँ अलिक बढी प्रगति गर्यो। उदारवादी शैली अपनाइसकेपछि सरकारले निजी क्षेत्रले चाहिँ बढी प्रफिट कमायो, सफल भए।
निजी क्षेत्र त्योभन्दा पहिले पनि सफलै थियो। त्यो बेला चाहिँ निजी क्षेत्र सफल थियो, त्यो चरम बिन्दुमा पुगेको थियो, धेरै सक्सेस थियो। तपाईँ हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ जापान, अमेरिका र युरोपियन देशहरू चाहिँ पुँजीवादको कारणले, निजी क्षेत्रकै कारणले चाहिँ त्यो बेला चाहिँ धेरै अगाडि बढेका थिए। कन्ज्युमरिजम सुरुवात भएको थियो, त्यो उपभोगवाद सुरुवात भएको थियो। त्यो देखेर चाहिँ सरकारी संयन्त्रमा चाहिँ पनि निजी क्षेत्रका केही नयाँ गुणहरूलाई चाहिँ ल्याउने कुरा चलिरहेको थियो। हो त्यो जुन नयाँ त्यो अवधारणा हो, त्यो अवधारणा चाहिँ हामी के भन्छौँ, सार्वजनिक व्यवस्थापन। त्यो अवधारणाको अवलम्बन सबै देशहरूमा चाहिँ उही ढङ्गले उही कालखण्डमा भएन, कोहीमा पछि भयो, कोहीमा अगाडि भयो। सिद्धान्त चाहिँ त्यो बेला आएको थियो भन्न खोजेको मैले है। यो अवधारणा 1970 र 80को दशकमा नवउदारवादी सिद्धान्तबाट सशक्त बनेको हो, जसले सरकारी उदारवादी, नवउदारवादी भनेको पहिले उदारवादी थियो अलिकति, त्यसमा पनि नवउदारवादी भनेको अलिक बढी उदारवादी भन्न खोजेको नयाँ तरिकाको उदारवाद, जसले सरकारी कार्यक्षेत्रलाई सञ्क्षिप्त गर्दै सरकारको कार्यक्षेत्रलाई अलिक चाहिँ कट गर्यो, प्रशासनको व्यवस्थापकीय क्षमता वृद्धि गर्ने उद्देश्य राख्छ। प्रशासनको व्यवस्थापकीय क्षमतालाई चाहिँ बढाउने यसले उद्देश्य राख्छ भन्न खोजेको। निजी क्षेत्रको सफल व्यवस्थापकीय अभ्यासलाई सार्वजनिक क्षेत्रमा अपनाएर प्रशासनिक क्षमता सुधार्ने चिन्तन पनि यसमा समावेश छ। अब सार्वजनिक व्यवस्थापन भनेको चाहिँ के हो, त्योतर्फ लागौँ है। सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक प्रशासनको व्यवस्थापकीय क्षमता र गुणस्तरमा सुधार ल्याउने एउटा यो दर्शन वा अवधारणा हो। यसले चाहिँ सार्वजनिक प्रशासनको जुन गुणस्तर चाहिँ राम्रो भएन भन्छौँ नि, हो त्यो गुणस्तरलाई सुधार ल्याउने चाहिँ यो अवधारणा हो। अब सिद्धान्तको रूपमा चाहिँ यो आयो, कुन कुन देशमा कहिले प्रयोग भयो भन्ने कुरा हाम्रो चाहिँ होइन। हामीले चाहिँ कहिले आयो सिद्धान्त भन्ने कुरा हो। नेपालमा पनि यो चाहिँ 1990को दशकपछि चाहिँ अलिअलि प्रयोग भएको थियो यसको सिद्धान्त चाहिँ। यो सार्वजनिक प्रशासनको उपविधा हो, यसलाई सुधारेको रूप पनि भन्छौँ हामी, उपविधा पनि भन्छौँ सार्वजनिक प्रशासनको, जसले चाहिँ सार्वजनिक सङ्गठनहरूमा चाहिँ प्रभावकारी व्यवस्थापनका क्रियाकलापहरूलाई बुझाउँछ। यसले निजी र व्यावसायिक क्षेत्रका सफल अभ्यासलाई सार्वजनिक क्षेत्रमा अपनाउँदै सरकार, सार्वजनिक सेवा र समग्र व्यवस्थापनलाई सुधार गर्ने लक्ष्य राखेको हुन्छ। यसको मुख्य उद्देश्य भनेको सरकारको कार्यशैलीलाई सक्षम र नतिजामुखी बनाउनु हो। के चाहिएको छ हामीलाई, नतिजामुखी सरकार चाहिएको छ, त्यही भएर यसलाई चाहिँ ल्याइएको थियो, यसको अवधारणालाई ल्याइएको थियो भनौँ। यसलाई आजकल लेट म्यानेजर्स म्यानेजको सिद्धान्तको रूपमा पनि हेरिन्छ। अब लेट म्यानेजर्स म्यानेज भनेको चाहिँ व्यवस्थापकहरूलाई आफ्नो काम गर्नु देऊ, उनलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ भन्ने कुरा गरियो, जहाँ नागरिकमुखी, बजारमुखी, सहकारितामुखी सार्वजनिक प्रशासनको परिकल्पना गरिन्छ। सार्वजनिक व्यवस्थापनको सिद्धान्तहरूतर्फ लागौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सार्वजनिक व्यवस्थापनको सिद्धान्तहरू चाहिँ निजी क्षेत्रको व्यवस्थापनको जस्तै छ। अब निजी क्षेत्रको व्यवस्थापनको शैली अपनाएको हुनाले चाहिँ हामीले सार्वजनिक व्यवस्थापनको सिद्धान्तमा पनि निजी क्षेत्रकै व्यवस्थापनको सिद्धान्तहरू हामी पढ्नेछौँ। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त पहिलो छ। वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले चाहिँ एफडब्ल्यू टेलरले 1910 चाहिँ यो ल्याएका थिए। यस सिद्धान्तले चाहिँ के भन्छ भने वैज्ञानिक तरिकाबाट चाहिँ व्यवस्थापन चलाउनुपर्छ। तपाईँको स्पेसलाइजेसन, वर्क डिभिजनमा यसले चाहिँ यसको वकालत गर्यो, वर्क डिभिजन हुनुपर्छ, स्पेसलाइजेसन हुनुपर्छ भन्ने कुराको। ठिकै हो, त्यो बेला चाहिँ भर्खर फ्याक्ट्रीहरू चाहिँ एसेम्ब्ली लाइन, तपाईँको फोर्ड कारको एसेम्ब्ली लाइन अमेरिकामा भर्खर सुरु भएको थियो। त्यही भएर अमेरिकी समाजलाई हेरेर चाहिँ उनले एफडब्ल्यू टेलरले यो सिद्धान्त प्रतिपादन गरेका थिए। एफडब्ल्यू टेलरको सिद्धान्तले चाहिँ कामको कार्य सम्पादन र वैज्ञानिक पद्धतिबाट सङ्गठनको लक्ष्य हासिल गर्न जोड दिन्छ, तर यसले मानिसलाई मसिनको रूपमा हेर्ने गरेको भनेर आलोचना पनि गरिएको छ है। एउटा अर्को कुरा प्रशासकीय व्यवस्थापनको सिद्धान्त, यो चाहिँ व्यवस्थापनलाई प्रशासकीय ढङ्गबाट यसले हेऱ्यो। हेनरी फ्योलको 14वटा सिद्धान्त धेरैलाई थाहा नै होला। हेनरी फ्योलको सिद्धान्तले श्रम विभाजन, अधिकार, जिम्मेवारी, अनुशासन र साङ्गठनिक एकतालाई व्यवस्थापन प्रभावकारी बनाउने कुरामा जोड दिन्छ। अर्को तेस्रो छ कर्मचारी तन्त्रीय सिद्धान्त। यो चाहिँ तपाईँको वेबरियन सिद्धान्त हो। यसमा चाहिँ तपाईँको यसलाई चाहिँ ब्युरोक्रेटिक थ्योरी पनि भनिन्छ। यसमा चाहिँ रुल रेगुलेसनहरू, व्यापक रूपमा रुल रेगुलेसनहरू भए मात्र तपाईँको व्यवस्थापन चल्छ भन्छ। यो चाहिँ बढी जसो चाहिँ सरकारी क्षेत्रमा प्रयोग भएको हो। म्याक्स वेबरद्वारा, जर्मन समाजशास्त्री म्याक्स वेबरद्वारा प्रतिपादित यो सिद्धान्तले पद सोपानमा आधारित संरचना र नियमहरूको पालनाद्वारा व्यवस्थापनलाई मजबुत बनाउने कुरामा जोड दिन्छ, तर यसलाई लाल फिताशाहीको लागि आलोचना गरिएको छ। लाल फिताशाही भनेको चाहिँ रेड टेपिजम भन्छौँ हामी यसलाई अङ्ग्रेजीमा। यसमा चाहिँ के हुन्छ भने रातो फाइलहरू जो हुन्छ नि, एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा जान्छ, काम चाहिँ भइरहेको हुँदैन, छिटो फाइलहरू मात्रै यताउता हुने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी लाल फिताशाही भन्छौँ। लाल फिता भएको फाइल हुन्छ नि, जो लाल फिता भएको फाइल तपाईँले
देख्नु भएको होला। मानव सम्बन्ध सिद्धान्त यसले चाहिँ अब व्यवस्थापनमा वा कम्पनीहरूमा मानव सम्बन्धको कुरा गरेको थियो। मानिसलाई चाहिँ भावनात्मक रूपमा पनि बुझ्नुपर्छ भन्ने कुरा गरेको थियो। काम मात्र गराउने होइन होइन, भावनात्मक रूपमा पनि मान्छेलाई बुझेर त्यो अनुसार काम गरायो भने चाहिँ बढी प्रोडक्सन हुन्छ भनेको थियो यसले। इल्टन मायो, यो चाहिँ 1940 को दशकमा आएको थियो। इल्टन मायो, मेरी पार्कर फोलेट लगायतद्वारा प्रतिपादित यो सिद्धान्तले मानिसलाई भावनात्मक र सामाजिक पक्षबाट प्रेरित गर्नुपर्ने मान्यता राख्छ। पद्धति सिद्धान्तले चाहिँ व्यवस्थापनलाई पद्धतिको रूपमा हेर्नुपर्छ भन्छ, किनकि तपाईँको निजी कम्पनीहरूमा हामी देख्न सक्छौँ र मेटेरियल हुन्छ इनपुटको रूपमा, त्यसलाई चाहिँ प्रोसेस गरिन्छ र आउटपुट रूपमा चाहिँ फिनिस्ड गुडहरू आइरहेको हुन्छन्। सर्भिस सेक्टरमा पनि त्यही देख्छौँ हामी। त्यही भएर चाहिँ टालकोट पर्सनले चाहिँ सिस्टम थ्योरी ल्याए। उनले के भने व्यवस्थापनलाई एक प्रणालीको रूपमा अध्ययन गर्नुपर्छ भने, जसमा चाहिँ इनपुट, प्रोसेस र आउटपुट समावेश हुन्छन् भने। अर्को छ उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्त, त्यसलाई चाहिँ MBO, म्यानेजमेन्ट बाई अब्जेक्टिभ पनि भनिन्छ। यसमा चाहिँ कार्य सम्पादनलाई, कामलाई चाहिँ उद्देश्यसँग जोडिन्छ। उद्देश्यसँग कामलाई जोड्यो भने चाहिँ काम गर्न सजिलो हुन्छ र उद्देश्य हासिल पनि हुन्छ भन्ने कुरा गरिन्छ। पिटर डुकरको यो सिद्धान्तले व्यक्तिगत र साङ्गठनिक दक्षतालाई जोड्दै कार्य सम्पादनमा सहजता ल्याउँछ भन्ने कुरा गरेको थियो। सहभागितामूलक व्यवस्थापनको सिद्धान्त हेरौँ। रेन्सिस लिङ्कर्टको सिद्धान्तले व्यवस्थापनलाई सहभागितामूलक बनाउन उद्देश्य निर्धारणदेखि लाभांश वितरणसम्मको प्रक्रियामा सहभागिता बढाउन जोड दिन्छ। त्यसैगरी आकस्मिकताको सिद्धान्तले के भन्छ भने व्यवस्थापनमा धेरै कुराहरू चाहिँ आकस्मिक रूपमा हुन सक्छन्। त्यही भएर चाहिँ हामीले चाहिँ परिस्थितिको आधारमा निर्णयहरू लिनुपर्ने हुन्छ। रुल, रेगुलेसन र लहरू स्थिर हुन्छन्, तिनीहरूले परिस्थिति अनुसार चाहिँ तिनीहरूलाई प्रयोग गर्न सकिँदैन। त्यही भएर चाहिँ यो सिद्धान्तले चाहिँ के भन्छ भने परिस्थितिको आधारमा भिन्न शैली र दृष्टिकोणबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने मान्यता राख्छ। एउटै तरिका सधैँ उपयुक्त नहुने बताउँछ। जस्तो हामी सिस्टम थ्योरी भन्यौँ, अनि अर्को थ्योरीहरू भन्यौँ, साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनौँ। अब तपाईँको परिस्थिति अनुसार चाहिँ विभिन्न थ्योरी प्रयोग हुन्छ भन्ने कुरा चाहिँ यो आकस्मिकता सिद्धान्त वा कन्टिन्जेन्सी थ्योरीले भन्छ। अब सार्वजनिक व्यवस्थापनका चाहिँ कार्यक्षेत्रहरूतर्फ लागौँ। सार्वजनिक व्यवस्थापन चाहिँ कुन कुन क्षेत्रमा अपनाउन सकिन्छ भन्ने कुरा हो। यहाँ सरकार तथा निजामती सेवामा सुधार गर्नुको लागि यो अपनाउन सकिन्छ। एउटा त निजामती सेवालाई नतिजामुखी बनाउनुको लागि, मानव स्रोतको व्यवस्थापनलाई राम्रो बनाउनुको लागि यो अपनाउन सकिन्छ। तपाईँको मानव स्रोत व्यवस्थापनमा चाहिँ योजना, नीति, क्षमता विकास, सही कार्य जिम्मेवारी, उत्प्रेरणाहरूको उचित सेवा सुविधाहरूको व्यवस्था गर्नुको लागि। अर्को सार्वजनिक सेवामा सुधार गर्न यो अपनाउन सकिन्छ। सार्वजनिक सेवालाई चाहिँ नतिजामुखी लचिलो बनाउन। स्रोत साधनलाई व्यवस्थापन गर्न पनि यो अपनाउन सकिन्छ। स्रोत साधनलाई चाहिँ मितव्ययी बनाउन, कार्यदक्षता र साधनहरूको उच्चतम प्रयोग गर्न। साङ्गठनिक सुधार गर्न पनि यो बनाउन सकिन्छ। सङ्गठनलाई चाहिँ छरितो प्रभावकारी बनाउन पनि यो गर्न सकिन्छ। अर्को ज्ञान व्यवस्थापन। ज्ञान व्यवस्थापन भनेको चाहिँ व्यवस्थापनको क्षेत्रमा चाहिँ ज्ञानलाई चाहिँ म्यानेज गर्ने कुरा हो। जस्तो एउटा चाहिँ कम्पनीमा एउटा चाहिँ कर्मचारी छ, त्यो नयाँ आएको कर्मचारीले चाहिँ कुनै कुरा सिक्न चाहिँ धेरै टाइम लाग्छ। त्यसले चाहिँ त्यो कुरा सिक्यो भने चाहिँ त्यो कुरा सिकेर चाहिँ त्यसलाई नयाँ ढङ्गले गर्दैछ भने त्यसलाई यदि त्यसले चाहिँ दस्तावेज गर्यो वा डकुमेन्टेड गर्यो भने चाहिँ भोलि नयाँ आउने कर्मचारीले पनि त्यो डकुमेन्टमा त्यो हेर्छ, पुरानो कर्मचारीले यसरी गरेको रहेछ, मैले पनि यसरी गर्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ ज्ञान व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। अर्को सार्वजनिक प्रशासनका धारणाहरूतर्फ लाग्यो। सार्वजनिक प्रशासनमा मैले चाहिँ त्यहाँ 3वटा धारणाहरूको बारेमा चर्चा गरेको छु। एउटा चाहिँ NPM, अर्को NPS र अर्को NPG। NPM भनेको सार्वजनिक व्यवस्थापन जस्तै हो। मैले यहाँ चाहिँ TPA को बारेमा कुरा गरेको छैन। NPM चाहिँ 1980 को दशकमा आएको अवधारणा हो। यो चाहिँ यसले सरकारी तथा सार्वजनिक संस्थाहरूमा निजी क्षेत्रका व्यवस्थापनका सिद्धान्तहरूको अपनत्व गराएको छ। हामी जो अहिले पढिरहेको छौँ सार्वजनिक व्यवस्थापन, यो नै NPM हो भन्न खोजेको। NPMमा निजी क्षेत्रका व्यवस्थापन विधि, कार्य सम्पादन, व्यवस्थापन प्रणाली, यस्ता कुराहरूको कुरा गरिन्छ। यहाँ चाहिँ स्वचालन अनि लक्ष्य प्राप्तिको मापदण्डका कुराहरूलाई चाहिँ जोड दिइन्छ। निजी क्षेत्रलाई चाहिँ बढी प्रभावकारी मान्दै सेवा प्रवाहमा सुधारको मार्ग निर्देशित गरेको छ यसले। NPM अन्तर्गत निजीकरण, विकेन्द्रीकरण, प्रभावकारी प्रशासकीय नियमनलाई समेट्दै सङ्गठनात्मक परिवर्तनलाई प्रोत्साहन गरिएको छ। यस्ता कुराहरू चाहिँ NPMमा समेटिएको छ। अब NPS को कुरा गर्ने भने चाहिँ यसले के भन्छ भने लोकतान्त्रिक शासनको आदर्शमा चाहिँ आधारित भएर जनतालाई ग्राहक होइन सक्रिय नागरिकको रूपमा हेर्नुपर्छ भन्छ। पहिलेको NPMले के भनेको थियो, जनतालाई चाहिँ ग्राहकको रूपमा हेर्नुपर्छ भन्ने जस्तो कुरा गरेको थियो। अब पूर्ण रूपमा त गरेको थिएन, एक हिसाबले गरेको थियो। तर यसले के भन्छ भने होइन, NPMलाई हामी अपनाउँछौँ, तर NPMमा चाहिँ हामीले जनतालाई ग्राहक हो भन्ने कुरालाई चाहिँ हामी चाहिँ मान्दैनौँ। जनतालाई चाहिँ हामीले ग्राहक होइन सक्रिय नागरिकको रूपमा हेरेर सेवा गर्नुपर्छ भन्छ। डेनहार्ड एन्ड डेनहार्डले यो अवधारणा चाहिँ सब सिटिजन नट कस्टमर भन्ने सिद्धान्तका साथ प्रचार गरेका हुन्।
यसले नागरिकको सक्रिय सहभागिता, लोकतान्त्रिक कार्यशैली र नागरिकलाई केन्द्रमा राख्दै सार्वजनिक व्यवस्थापनलाई नयाँ ढङ्गले अघि बढाउने कुरालाई प्राथमिकता दिएको छ। नयाँ सार्वजनिक सेवाले चाहिँ नागरिकहरूका साझा मूल्य र उद्देश्यको प्राप्तिमा सार्वजनिक सेवकको भूमिका सहयोगी बनाउने र नागरिक स्वार्थ प्रवर्धन गर्ने मान्यतालाई अगाडि सारेको छ। नयाँ सार्वजनिक शासकीय प्रबन्ध, त्यस्तो अवधारणा छ एनपिजी। यो चाहिँ 1990 को दशकमा वा त्यो पछि आएको अवधारणा। यसले चाहिँ के भन्छ भने सरकार मात्रले कुनै सबै कुराहरू सबै काम गर्न सक्दैन, त्यही भएर चाहिँ बहुआयामिक अवधारणा यसले अपनायो। मल्टी मोडल, मल्टिफ्याक्टर मोडल वा तपाईँको मल्टी अर्गनाइजेसन मोडल हो यो। यसमा चाहिँ यो बहुपक्षीय मोडल, यसमा चाहिँ हामीले चाहिँ के देख्छौँ भने विद्युतीय शासन, सामाजिक सन्दर्भ, अनि निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी क्षेत्र सबैलाई चाहिँ एउटैमै लिएर जानुपर्छ भन्छ यसले चाहिँ। यो चाहिँ तपाईँको बहुपक्षीय मोडल हो, बहुस्तरीय, मल्टी लेभल, मल्टी एस्पेक्ट भएको मोडल हो। नयाँ सार्वजनिक शासकीय प्रबन्ध सार्वजनिक व्यवस्थापनको अर्को नयाँ अवधारणा हो, जसलाई ओस्बोर्नले पुरानो कर्मचारी तन्त्रीय र व्यवस्थापनवादी शैलीभन्दा भिन्न रूपमा चित्रण गरेका छन्। यसले अन्तर सङ्गठनात्मक सम्बन्धमा विश्वास, सम्बन्धात्मक पुँजी र करार सम्बन्ध, करारमा पनि कर्मचारी ल्याउन सकिन्छ भन्ने कुरा, करार सम्बन्धलाई शासकीय संयन्त्रको रूपमा प्राथमिकता दिन्छ। एनपिजीमा बहुपक्षीय र बहुस्तरीय शासन प्रणाली, विद्युतीय शासन र सामाजिक सन्दर्भ अनुरूपको सार्वजनिक मामिलाको समन्वयलाई जोड दिइन्छ, जहाँ सरकारी, गैर सरकारी, निजी र नागरिक समाज लगायतका संस्था सहभागी हुन्छन्। यसले चाहिँ बढी के गर्यो भने बहुस्तरमा सरकार चल्नुपर्छ, सरकारले मात्र सबै कुरा गर्न सक्दैन। त्यही भएर सरकारले चाहिँ नागरिक हितको लागि गर्ने विभिन्न कुराहरू चाहिँ गर्नको लागि चाहिँ नागरिक समाज, निजी क्षेत्र, गैर सरकारी क्षेत्रको सहयोग लिनैपर्छ। बहुपक्षीय मोडलमा सरकार चल्नुपर्छ भन्ने अवधारणा हो यो। यसमा चाहिँ अर्को यी अवधारणाहरूले चाहिँ सार्वजनिक व्यवस्थापनमा नयाँ सिद्धान्तहरू स्थापित गर्दै सरकारलाई केवल नियन्त्रण गर्ने निकाय नभई नागरिकका साझा स्वार्थको प्रवर्धनमा सहायकको रूपमा कार्य गर्ने मान्यता विकास गरेका छन्। त्यही भएर चाहिँ अब सार्वजनिक व्यवस्थापनको सिद्धान्त भनेको चाहिँ सार्वजनिक प्रशासनमा रहेको पुरानो नियन्त्रणमुखी सिद्धान्तलाई चाहिँ नतिजामुखी तुल्याउने नयाँ दर्शन अवधारणा हो भन्न सकिन्छ। आजको लागि यति नै। म पार्ट 2 मा चाहिँ निजामती सेवा सम्बन्धी आफ्नो प्रस्तुति दिनेछु। तपाईहरुलाई यो प्रस्तुति कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।